तरुल खन्दैछौँ। रातो तरुल खन्नको लागि यो जराले साह्रै समस्या पारेको छ। हिजो दिनभरि खनियो, सकिएन र अहिले हाम्रो दम्रबहादुर गुरुङ दाईले सहयोग गर्नुभएको छ। यो ठुटा हटाएर मात्रै तरुल निकाल्ने कुरो छ। यति लामो छ माथिदेखि, माथि कालादेखि खनेको लामो छ। अनि हाम्रो बारीको कुनामा चाहिँ भित्रभित्र गइरहेको छ। आलु बारी हो, आलु अहिले राम्रो भइरहेको छ, समयमा पानी पाइरहेको छ। यो समयमा पानी पाएको हुनाले सिँचाइ पानी मार्फत हामीले समय समयमा सिँचाइ गरिएको छ, जसले गर्दा आलु राम्रो भएको छ। र यही बारीको कुनामा हामीले तरुल भन्दैछौँ। तरुल यसरी भित्रभित्र गएको छ, तरुल हिजोदेखि माथिबाट खनेको यो रुखहरूको जराले गर्दाखेरि समस्या निम्ताएँ।